सब्सक्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई खास गरेर यो एप चाहिँ 11 क्लासका विद्यार्थी भाइहरूको लागि धेरै नै उपयोगी रहेको छ 11 क्लासका विद्यार्थी भाइहरूले चाहिँ विभिन्न प्रकारका एजुकेशनल कुराहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ खास गरेर यो एप भित्र तपाईहरुले चाहिँ ग्रेट पीपलले भनेका इम्पोर्टेन्ट र एजुकेशनल क्वोट्सहरुको बारेमा जान्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले स्टडीको लागि सातवटा टिप्सहरु पाउन सक्नुहुन्छ यो एप भित्र त्यस्तै गरेर तपाईले चाहिँ 11 क्लासको इंग्लिश विषयको बारेमा तपाईले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ र क्वेशनको आन्सर पनि प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले 11 क्लास र 12 क्लासको इंग्लिशको बारेमा तपाईले जान्न सक्नुहुन्छ र विभिन्न प्रकारका क्वेशनको आन्सर सहित तपाईले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यसैले तपाईले यो एप भित्र चाहिँ बिजनेस स्टडीज 12 को बारेमा पनि जानकारी प्राप्त गर्नको साथै तपाईले यहाँ केही एसेजहरु देख्न सक्नुहुन्छ र लेटर चाहिँ कसरी लेख्ने त्यसको बारेमा पनि केही मोडेलहरु तपाईले यो एपमा चाहिँ पाउन सक्नुहुन्छ नमस्ते म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु किनभन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ अब आजको विषयवस्तुतिर लागौ यो एपलाई ओपन गर्दा खेरि तपाईले यस्तो प्रकारको इन्टरफेस चाहिँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो स्पार्क एपको चाहिँ होम पेज यो होम पेजमा तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गेट क्वोट्स भनेर यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्रेट पीपलहरुले भनेका कुराहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ हिटलरले भनेका कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ तपाईले उहाँले भन्नु भएका कुराहरु तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ त्यसैले दोस्रोमा रहेको छ अल्बर्ट आइन्स्टाइन यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ अल्बर्ट आइन्स्टाइनले भनेका यहाँ क्वोट्सहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ अब्दुल कलाम यसमा चाहिँ ट्याप गर्नु होला र अब्दुल कलामले भनेका क्वोट्सहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ बिल गेट्स यसमा चाहिँ ट्याप गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ बिल गेट्सले भनेका क्वोट्सहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ र यहाँबाट तपाईले विभिन्न कुराहरु सिक्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बुद्ध नेपाल भनेर यसमा ट्याप गर्नु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ बुद्धले भनेका विभिन्न प्रकारका भनाइहरु र यी भनाइहरु एकदम नै शिक्षाप्रद रहेको छ यसबाट हामीले धेरै कुराहरु सिक्न सक्छौ ब्याक गर्नु होला त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ चार्ली च्यापलिन त्यसैले देख्न सक्नुहुन्छ हेलेन किलर मदर टेरेसा त्यसैले नेशनल मन्डेला देख्न सक्नुहुन्छ स्टीव जॉब्स देख्न सक्नुहुन्छ र वाल्ट डिज्नी तपाईले देख्न सक्नुहुन्छ त्यसैले तपाईले दोस्रोमा यहाँ देख्न सक्नुहुन्छ स्टडी टिप्स अब तपाईले अध्ययन गर्नको लागि यहाँ सातवटा टिप्सहरु दिएको छ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ सातवटा टिप्सहरु पहिलो टिप रहेको छ फाइन्ड गुड लोकेसन त्यसैले दोस्रोमा रहेको छ यहाँ चाहिँ ग्यादर योर मेट त्यस्तै गरेर तेस्रोमा रहेको छ मेक अ स्टडी प्लान र चौथोमा तपाईले यहाँ देख्न सक्नुहुन्छ डिटरमाइन योर स्टडी गोल्स पाँचौमा तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टिक टु योर शेड्युल भनेर र त्यस्तै गरेर छैटौमा देख्न सक्नुहुन्छ टेक ब्रेक्स र सातौमा तपाईले यहाँ देख्न सक्नुहुन्छ लास्टमा चाहिँ टेस्ट योर सेल्फ भनेर यहाँ चाहिँ तपाईले स्टडीको बारेमा सातवटा टिप्सहरु पाउन सक्नुहुन्छ ब्याक गरौ त्यसैले तपाईले यहाँ तीनवटा धर्सामा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ इंग्लिश 11 भनेर यो इंग्लिश 11 मा चाहिँ ट्याप गर्नु होला यहाँ तपाईले देख्न सक्नुहुन्छ 1 युनिट देखि लिएर 21 युनिट सम्म रहेको छ यहाँ चाहिँ तपाईले युनिट 1 मा देख्न सक्नुहुन्छ रीअकरिंग ड्रीम भनेर यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ स्टोरी देख्न सक्नुहुन्छ द रीअकरिंग ड्रीम भनेर अ स्टोरी फ्रॉम इंग्ल्यान्ड भनेर यहाँ स्टोरी दिएको छ तपाईले स्टोरीलाई पढ्नु होला र स्टोरी सकिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट क्वेशन्स भनेर केही क्वेशन्सहरु दिएको छ क्वेशन नम्बर 1 त्यसपछि तपाईले यहाँ आन्सर देख्न सक्नुहुन्छ क्वेशन नम्बर 1 को त्यस्तै गरेर तपाईले यहाँ दोस्रो क्वेशन देख्न सक्नुहुन्छ र आन्सर पनि देख्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले यहाँ तेस्रो नम्बरको क्वेशन देख्न सक्नुहुन्छ या उत्तर पनि देख्न सक्नुहुन्छ र त्यसैले चौथो क्वेशन र उत्तर तपाईले यहाँबाट देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्वेशन्स फर प्र्याक्टिस प्र्याक्टिसको लागि केही क्वेशनहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस चाहिँ गर्नु होला
त्यसरी नै तपाईले यहाँ युनिट 2 मा देख्न सक्नुहुन्छ लोस डल युनिट 3 मा तपाईले द हाउस कॉल देख्न सक्नुहुन्छ युनिट 4 मा फियर देख्न सक्नुहुन्छ यस्तै गरी तपाईले यहाँ 21 युनिट सम्म तपाईले यहाँ देख्न सक्नुहुन्छ र सबै युनिट मा स्टडी देख्न सक्नुहुन्छ र केही इम्पोर्टेन्ट क्वेशनहरु देख्न सक्नुहुन्छ र क्वेशन फर प्र्याक्टिस चाहिँ तपाईले देख्न सक्नुहुन्छ 11 क्लासको विद्यार्थीहरुको लागि धेरै नै उपयोगी रहेको छ यो एप चाहिँ त्यसमा ब्याक गर्नु होला र फेरि यो तीनवटा धर्सामा चाहिँ ट्याप गर्नु होला त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ इंग्लिश 12 भनेर यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले देख्न सक्नुहुन्छ युनिट 1 मा रहेको छ ग्रैंड मदर स्टोरी यसमा चाहिँ ट्याप गर्नु होला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्टोरी यो स्टोरीलाई चाहिँ तपाईले पढिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट क्वेशन्स क्वेशन नम्बर 1 विथ आन्सर देख्न सक्नुहुन्छ क्वेशन नम्बर 2 देख्न सक्नुहुन्छ आन्सर सहित देख्न सक्नुहुन्छ त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ क्वेशन फर प्र्याक्टिस त्यसपछि ब्याक गर्नु होला र त्यसपछि यहाँ युनिट 2 देख्न सक्नुहुन्छ अबाउट लव भनेर यसमा ट्याप गर्नु होला अबाउट लव को बारेमा तपाईले यहाँ स्टोरी देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ यो स्टोरी पछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट क्वेशनहरु क्वेशन नम्बर 1 विथ आन्सर त्यस्तै गरी यहाँ क्वेशन नम्बर 2 विथ आन्सर्स त्यस्तै गरी यहाँ क्वेशन नम्बर 3 देख्न सक्नुहुन्छ र यहाँ चाहिँ आन्सर देख्न सक्नुहुन्छ त्यसरी नै क्वेशन्स फर प्र्याक्टिस अन्तमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ त्यसमा तीनवटा धर्समा ट्याप गर्नु होला र त्यसरी नै तपाईले देख्न सक्नुहुन्छ बिजनेस स्टडीज 12 भनेर यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ युनिट 1 मा नेचर अफ म्यानेजमेन्ट भनेर यसमा चाहिँ तपाईले ट्याप गर्नु होला र यहाँ चाहिँ नेचर अफ म्यानेजमेन्ट को बारेमा तपाईले यहाँ देख्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ विभिन्न प्रकारका टपिकहरु रहेको छ यहाँ चाहिँ क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट तपाईले देख्न सक्नुहुन्छ त्यसरी नै विभिन्न प्रकारका यहाँ टाइटलहरु रहेको छ टपिकहरु रहेको छ म्यानेजमेन्ट एज अ साइन्स आर्ट एन्ड प्रोफेशन तपाईले देख्न सक्नुहुन्छ यसको बारेमा तपाईले अध्ययन गर्नु होला ब्याक गरौ त्यसमा युनिट 2 देख्न सक्नुहुन्छ प्रिन्सिपल अफ म्यानेजमेन्ट त्यसरी नै युनिट 3 मा देख्न सक्नुहुन्छ प्लानिङ र यस्तै गरी तपाईले यहाँ चाहिँ टोटली चाहिँ 14 वटा युनिटहरु देख्न सक्नुहुन्छ त्यसरी नै फेरि तीनवटा धर्समा ट्याप गर्नु होला त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्स्ट्रा चाहिँ एक्स्ट्रामा एसे राइटिङ तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ प्याट्रियटिजम भनेर प्याट्रियटिजम अन्तर्गत तपाईले यहाँ एसे देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ चाहिँ एसे तपाईले चाहिँ पढ्न सक्नुहुन्छ त्यसैले दोस्रो एसे रहेको छ द पोजिसन अफ वुमेन इन नेपाली सोसाइटी भनेर यसमा चाहिँ ट्याप गर्नु होला र यो एसे को बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ यहाँ चाहिँ तेस्रो रहेको छ नेशनल युनिटी यसमा ट्याप गर्नु होला र यहाँ तपाईले नेशनल युनिटी बारे चाहिँ तपाईले एकदमै इन्ट्रेस्टिङ एसे चाहिँ तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ त्यसरी नै विभिन्न प्रकारका टपिकहरु रहेको छ तपाईले पढ्नु होला र यहाँबाट धेरै प्रकारको कुराहरु तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यसरी नै तीनवटा धर्समा ट्याप गर्नु होला र त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को एक्स्ट्रा टपिक चाहिँ लेटर राइटिङ अब लेटर कसरी लेख्ने त्यो कुराहरुको बारेमा तपाईले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ लेटर टु ए फ्रेन्ड टेलिङ योर प्लान फर नेक्स्ट 12 मन्थ्स भनेर यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ तपाईले मोडेल देख्न सक्नुहुन्छ लेटरको जस्तै यहाँ देख्न सक्नुहुन्छ लेटर टु ए फ्रेन्ड टेलिङ योर प्लान फर 12 मन्थ्स हैन इमाडोल काठमाडौँ 17 अप्रिल 2015 तपाईले देख्न सक्नुहुन्छ यहाँ डियर सुनिता र यहाँ तपाईले लेटर देख्न सक्नुहुन्छ लास्टमा यहाँ देख्न सक्नुहुन्छ योर्स फेथफुली अलिसा श्रेष्ठ भनेर त्यस्तै गरी यहाँ दोस्रो लेटर देख्न सक्नुहुन्छ सिक लिभ अब तपाईले बिरामी बिदाको लागि कसरी तपाईले चाहिँ एप्लिकेसन लेख्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ मोडेल तपाईले देख्न सक्नुहुन्छ त्यसैले तपाईले तेस्रो लेटर देख्न सक्नुहुन्छ लिभ इन योर न्यू एकोमोडेसन भनेर यसमा ट्याप गर्नु होला र मोडेल तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरी यहाँ जब एप्लिकेसनको बारेमा यहाँ चाहिँ तपाईँले मोडेल देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एन एप्लिकेसन फर द पोस्ट अफ एन एकाउन्टेन्ट एकाउन्टेन्ट पोस्टको लागि तपाईँले एप्लिकेसन कसरी चाहिँ लेख्नुहुन्छ त्यसको बारेमा तपाईँले यहाँ मोडेल देख्न सक्नुहुन्छ यसरी साथीहरू तपाईँले चाहिँ विभिन्न प्रकारका मेटेरियलहरूको बारेमा तयारी गर्न सक्नुहुन्छ यहाँबाट जस्तै 11 क्लासका विद्यार्थीहरूको लागि यो एप चाहिँ धेरै नै उपयोगी रहेको छ र 11 क्लासका विद्यार्थीहरूले यहाँबाट यो एपबाट चाहिँ विभिन्न प्रकारका शिक्षाप्रदका कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानु होला र त्यसपछि प्ले स्टोरको सर्च बक्समा तपाईले मेरो स्पार्क चाहिँ टाइप गर्नु होला
मेरो स्पार्क यहाँ रहेको छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो स्पार्क एप चाहिँ HSEB हायर सेकेन्डरी एजुकेशन बोर्ड भनेर र त्यसपछि यहाँ तपाईले यो एपलाई मोबाइलमा इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि ओपन चाहिँ गर्नु होला यसरी चाहिँ हस साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला त्यसरी नै यो भिडियोको बारेमा अरु पनि साथीहरुलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गर्दिनु होला त्यसैले यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव तथा प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनु होला अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसैले बेल आइकनमा ट्याप गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल